नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। भयावह बन्दै कोरोना, एकै दिन 3132 संक्रमित थपिए, 24 घण्टामा 28 जनाको मृत्यु। बाँकीभर सत्ताव्यापी लकडाउन हुँदै। काठमाडौँ उपत्यका सहित यी जिल्लाहरूमा निषेधाज्ञाको संकेत। सबै तहका परीक्षा स्थगन गर्न सरकारको निर्णय। के जर्मनीसँग सहयोग मागिरहेको भारतले नेपाललाई अक्सिजन उपलब्ध गराउन सक्ला? सरकारले अक्सिजन ल्याउन चीन र भारतसँग थाल्यो छलफल। केन्द्रीय सदस्यहरूको पीसीआर टेस्ट गरेर मात्र बैठक बस्ने कांग्रेसको निर्णय। बहुमत पुग्ने पक्का नभएसम्म कांग्रेसले ओली विरुद्ध अविश्वासको प्रस्ताव नल्याउने। नेपाल पक्षलाई कारबाही गर्न तयार ओली, फ्लोर क्रस गर्न सक्नेको सूची बनाउँदै। जसपाबाट महन्त ठाकुर 22 जना संसद सहित ओली सरकारमा जाँदै। कोरोना विरुद्धको लडाईँमा केन्द्रित हुन प्रधानमन्त्रीको निर्देशन। रूपन्देहीका 16 वटै स्थानीय तहका विद्यालय बन्द। इराकमा कोरोना अस्पतालमा भएको आगलागीमा ज्यान गुमाउनेको संख्या 82 पुग्यो। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। नेपालमा नयाँ कोरोना संक्रमितको दर दिनहुँ बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा देशभर 3132 जना नयाँ संक्रमित थपिएका छन्, जसमा पीसीआर परीक्षणबाट 3032 र एन्टिजेन परीक्षणबाट 90 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरी 9292 पीसीआर परीक्षण गरिएको छ भने 786 एन्टिजेन परीक्षण भएको छ। स्वास्थ्य मन्त्रालयले दिएको विवरण अनुसार यो सँगै नेपालमा पीसीआर परीक्षणबाट संक्रमित पुष्टि हुनेको कुल संख्या 3,119 जना पुगेको छ। 24 घण्टामा 450 जना संक्रमित कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,77,573 पुगेको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 19,382 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 28 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3,164 पुगेको छ। दोस्रो लहरको कोरोना संक्रमण फैलिँदै गएपछि सरकारले सबै तहको परीक्षा स्थगन गर्ने भएको छ। आइतबार बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को बैठकले सबै तहको परीक्षाहरू स्थगित गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। भौतिक रूपमा उपस्थित भएर सञ्चालन गरिने परीक्षाहरू अर्को सूचना नआउन्जेलसम्मका लागि स्थगन गर्नुपर्ने भन्दै सिफारिस गरिएको सीसीएमसी को बैठकमा सहभागी एक अधिकारीले जानकारी दिए। यस्तै मुख्य शहरहरूमा 500 र ग्रामीण इलाकामा 200 सक्रिय संक्रमित नागेपछि निषेधाज्ञा जारी गर्ने अधिकार सीडीओलाई दिनुपर्ने भनेर समेत सीसीएमसीले सिफारिस गरेको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेक सबै सेवा स्थगन गरेका छन्। एक विज्ञप्ति जारी गर्दै सोमबारदेखि लागू हुने गरी 3 वटै जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेकका सबै सेवा स्थगित गरेका हुन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले कार्यालयमा कार्यरत केही कर्मचारी संक्रमित भएको र उनीहरूको निकट सम्पर्कमा रहेका अन्य कर्मचारीहरू समेत परीक्षणको क्रममा रहेकाले कार्यालयबाट प्रदान गरिने अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरिएको जानकारी दिएको छ। नेपालमा दैनिक कोरोनाको संक्रमित संख्या बढेसँगै नेपाल सरकारले भारत सरकारलाई लिक्विड अक्सिजन लगायतका अत्यावश्यक सामग्री उपलब्ध गराउन पत्रचार मार्फत आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले अत्यावश्यक सामग्रीको सूची तयार पारी परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई पठाएको बताएको छ। नेपालबाट भारतको राजधानी नयाँ दिल्ली स्थित नेपाली दूतावासमा पठाएको पत्र भारतीय विदेश मन्त्रालय र स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले पाइसकेको बताएका छन्। अक्सिजनको चरम अभावमा छटपटिरहेको भारतले यो अवधिमा अक्सिजन उपलब्ध गराउन कति सम्भव छ भन्ने सवालमा भारतीय अधिकारीहरूले सकेसम्म छिट्टै अक्सिजन उपलब्ध गराउने वचन दिएको बताइएको छ, तर यकिन टुङ्गो भने लागि नसकेको बताइन्छ। भारतको झारखण्डबाट नेपालले लिक्विड अक्सिजन ल्याउने गरेको छ। भारत सरकारसँगै नेपालले झारखण्डको अक्सिजन उपलब्ध गराउने कम्पनीसँग पनि कुराकानी भने गरिसकेको बताइन्छ।
देश बाहिर अक्सिजन निर्यातमा रोक लगाएको भारतले आफ्नै देशको कोरोना कहरको यो दर्दनाक अवस्थाका बीच अक्सिजन उपलब्ध गराउला कि नगराउला भन्ने प्रश्न रहेको छ। त्यसो त भारत आफै हाल तत्कालका लागि जर्मनीबाट अक्सिजन ल्याउने तयारी गरिरहेको छ। कोभिड-19 को संक्रमण तीव्र भइरहँदा लिक्विड अक्सिजनको अभावले अर्को संकट निम्ति आएको छ। कोभिड संक्रमणको दर अझै बढ्न सक्ने आशंका गर्दै सरकारले अक्सिजन ग्यास सहितका स्वास्थ्य सामग्री माग गर्दै छिमेकी मुलुक चीन र भारतसँग छलफल तीव्र पारेको छ। थप संकटको आंकलन गरेर चीन र भारत दुवै देशबाट अक्सिजन सहितका स्वास्थ्य सामग्री ल्याउने विषयमा छलफल चलिरहेको छ, परराष्ट्र मन्त्रालय स्रोत भन्छ। आइतबार बसेको सीसीएमसी को बैठकले 9 जिल्लामा तत्काल निषेधाज्ञा लागू हुने संकेत दिएको छ, किनभने काठमाडौँ लगायतका केही जिल्लामा संक्रमितको संख्या 500 नागिसकेको छ। अहिलेसम्म काठमाडौँ, भक्तपुर र ललितपुर समेत उपत्यकाका तीनै जिल्लामा सक्रिय संक्रमितको संख्या 500 कटिसकेको छ। त्यसैगरी मोरङ, पर्सा, कास्की, दाङ, बाँके र रूपन्देहीमा पनि 500 भन्दा बढी सक्रिय संक्रमित देखिएका छन्। सीसीएमसीले पहाडी जिल्लाहरूमा भने 500 संक्रमित नपुगे पनि 200 कट्न साथ निषेधाज्ञा लगाउन स्थानीय तहलाई अधिकार दिएको छ। नेपाली कांग्रेसले केन्द्रीय सदस्यहरूको पीसीआर परीक्षण गरेर मात्र केन्द्रीय कार्य समिति बैठक गर्ने भएको छ। आइतबार बसेको पदाधिकारी बैठकले सोमबार केन्द्रीय सदस्य र कार्यकर्ता कर्मचारीहरूको पीसीआर टेस्ट गर्ने निर्णय गरेको हो। नेगेटिभ रिपोर्ट आएकाहरूको बैठक 15 गते बस्नेछन्। यसअघि आजका लागि बैठक बोलाइएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले बहुमत पुग्ने ग्यारेन्टी नभएसम्म प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वास प्रस्ताव ल्याउने पक्षमा नरहेको जनाएको छ। कांग्रेस सभापति शेर बहादुर देउवा निवास बुढानीलकण्ठमा आइतबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने र कांग्रेसको नेतृत्वमा सरकार बनाउन पहल जारी राख्ने भन्दै अविश्वासको प्रस्ताव भने बहुमत पुग्ने ग्यारेन्टी नभएसम्म अघि नबढाउने निष्कर्ष निकालेको हो। बैठकपछि केन्द्रीय उपसभापति विमलेन्द्र निधिले अविश्वासको प्रस्तावका लागि अहिलेसम्म संख्या नपुगेको बताए। संख्या नपुग्दा र त्यसको ग्यारेन्टी नहुँदासम्म अविश्वासको प्रस्ताव राखेर फेल भयो। 1 वर्षसम्म राख्न नपाइने भएकाले पूर्व तयारी नगरी अविश्वास प्रस्ताव नल्याउने उनले बताए। बैठकले नेपालमा अन्य देशबाट खोप ल्याउनका लागि छिमेकी देशसँग छलफल गर्ने निर्णय पनि गरेको छ। आइतबार बिहान आकस्मिक रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक बोलाए। 2 दिन अघि मात्र बैठक सम्पन्न भएको अवस्थामा 81 बैठक बोलाएपछि धेरैको आंकलन थियो। स्पष्टीकरण सोधिएका नेताहरूलाई कारबाही हुने भयो। बिहान 10 बजेका लागि बोलाइएको बैठक समयमा सुरु हुन सकेन। महाधिवेशन आयोजक कमिटिको बैठक बस्नु अघि स्थायी कमिटिको बैठक बस्यो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भए वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका कुन संसदले फ्लोर क्रस गर्न सक्छन् भन्ने विषयमा ब्रिफ गरे। बैठकको एजेन्डाका बारेमा महाधिवेशन आयोजक कमिटिका सदस्यहरूलाई कुनै जानकारी दिएको थिएन, तर मुख्य रूपमा भने स्पष्टीकरण सोधिएका नेताहरूलाई कारबाही गर्ने विषयमा नै बैठक बोलाइएको भन्ने बारे सबै जानकार थिए। आकस्मिक रूपमा बोलाइएको बैठकले कुनै राजनीतिक निर्णय गरेन, बरु प्रधानमन्त्री ओलीले कोरोना महामारीको अवस्था र अपनाउनुपर्ने थप रणनीतिमा केन्द्रित रहेर बोले। आकस्मिक रूपमा कारबाहीको निर्णय गर्नकै लागि बैठक बोलाइएको थियो, तर स्थायी कमिटिमा तत्कालै कारबाही गर्दा अर्को पक्षले आफूहरूलाई कारबाही गरेकाले फ्लोर क्रस गर्यो भन्ने बहाना हुन्छ भनेर तत्काल रोकिएको हो। एक केन्द्रीय सदस्यले भने बैठकबाट नै कारबाही नगरे थप रणनीति हेरेर मात्र निर्णय लिनुपर्ने सबैको सुझावपछि प्रधानमन्त्री पछि हटेको स्रोतले जानकारी दिएको छ। सकभर कारबाही नगर्ने भन्नेमा हाम्रो उद्देश्य हो, तर उहाँहरूका गतिविधि एकपछि अर्को शंकास्पद देखिएका छन्। ती नेताले भने स्थायी कमिटिलाई नै कारबाहीको जिम्मा दिइसकेकाले जुनसुकै बेला निर्णय हुन सक्छ। तर अर्का एक नेताका अनुसार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले अविश्वासको प्रस्ताव दर्ता भएमा माधव पक्षका कसले फ्लोर क्रस गर्न सक्छन् भन्ने विषयमा अध्ययन गरिरहेका छन्। विपक्ष समूहले गर्ने निर्णय र त्यसपछि नेपाल पक्षका संसदहरूले गर्ने तयारीका आधारमा नै कारबाही गर्ने ओलीको योजना छ। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिए लगत्तै स्पष्टीकरण सोधिएका संसदहरूलाई कारबाही हुने ती नेता बताउँछन्। ओलीले कारबाही गर्ने संसदहरूको मोटामोटी खाका तयार पारिसकेको बताइएको छ।
प्रधानमन्त्रीले सिङ्गो पार्टी पंक्तिलाई कोभिड-19 विरुद्धको लडाईँमा केन्द्रित हुन निर्देशन दिएका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा महाधिवेशन आयोजक कमिटिको बैठकले कोभिड-19 को संक्रमण बढ़िरहेको भन्दै यस विरुद्धको लडाईँमा सिङ्गो पार्टी पंक्तिबद्ध भई परिचालित हुन निर्देशन दिएको हो। बैठकमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सबै कमिटिहरूलाई कोभिड-19 विरुद्धको लडाईँमा क्वारेन्टिनहरूको निर्माण गर्न, गाउँ गाउँमा जनजागरण अभियान सञ्चालन गर्न, बिरामीहरूलाई अस्पतालसम्म पुर्याउन सहयोग गर्न, स्थानीय तह र जिल्ला स्थित कोभिड-19 संकट व्यवस्थापन केन्द्रसँग मिलेर अभियान चलाउन निर्देशन दिनुभएको पार्टी प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिए। प्रवक्ता गेवालीले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने कोसिस भइरहेको र कर्णालीको जस्तै फ्लोर क्रस गराउने प्रयास भइरहेको भन्दै यसबारे आवश्यक जानकारी लिइरहेको बताए। नेताहरूलाई सोधिएको स्पष्टीकरणको सम्बन्धमा उपयुक्त समय निर्णय गरिने पनि बताएका छन्। प्रवक्ता गेवालीले तत्काल देशभर लकडाउन नहुने बताए। सरकारको आग्रह स्वास्थ्य मापदण्ड पालना गराउनु नै रहेको बताए। अर्थतन्त्र र जनजीविकामा प्रभाव नपरोस् भन्ने हेतुले देशव्यापी रूपमा लकडाउन नगर्ने तर हटस्पटमा लकडाउन हुन सक्ने बताए। प्रतिपक्षी दल कांग्रेसले सरकारमाथि अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेपछि जनता समाजवादी पार्टीको एउटा समूहले आफ्नो किता क्लियर गरेको छ। संसद पुनर्स्थापना भएको झण्डै 2 महिनापछि प्रतिपक्षी कांग्रेसको माओवादी केन्द्र सहितको दलको समन्वयमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारमाथि अविश्वासको प्रस्ताव ल्याउने तयारी छ। यसका लागि सभापति शेरबहादुर देउबा, निवास बुढा नीलकण्ठमा पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाइएको छ। बैठकले उपनिर्वाचनसँगै देशका सत्ता समीकरणबारे पनि छलफल गर्नेछ। कांग्रेसको यस्तो तयारीसँगै जसपाका महन्त ठाकुर र उनी निकट संसदहरूले भने सरकारलाई समर्थन गर्ने तयारीमा रहेको स्रोतले जनाएको छ। ओली सरकारले मधेस आन्दोलनमा उठाउँदै आएको माग पूरा गर्ने प्रक्रियामा गइसकेको बताएपछि जसपाभित्र पूर्व राजपाले सरकारलाई सहयोगको तयारी गरेको हो। स्रोतका अनुसार ओली सरकारलाई सहयोग गर्न महन्त ठाकुरले 22 संसदहरूलाई मनाइसकेका छन्। ओली सरकारले ठाकुर नेतृत्वको समूह सरकारमाथि सहभागी भए 8 मन्त्रालय सहित दिने प्रतिबद्धता जनाएको छ। यसका साथै मधेस आन्दोलनका लगाइएका मुद्दा र रेशम चौधरीको मुद्दा पनि प्रक्रियागत रूपमा टुङ्ग्याउने प्रधानमन्त्री ओली र ठाकुर बीच सहमति भएको छ। प्रधानमन्त्री ओलीले बालुवाटारमा बोलाएपछि जसपा अध्यक्ष ठाकुर जाने तयारीमा रहेको स्रोतले जनाएको छ। तर जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव भने कुनै हालतमा ओली सरकारलाई समर्थन नगर्ने अडानमा छन्। सरकारबाट निकालिएपछि चढिएका यादवले ओलीलाई सरकारबाट हटाएर बदला लिने तयारीमा जुटेको छ। यसका लागि अध्यक्ष यादवले आफ्ना नजिकका संसदहरूलाई मात्र नभई ठाकुर नजिकका संसदलाई समेत फकाउने कोसिस गरिरहेका छन्। स्रोतका अनुसार पछिल्लो समय उनी संसदहरूसँग भेटघाटसँगै विभिन्न लोभ दिएर प्रलोभनमा पार्न खोजिरहेका छन्। 23 फागुनमा सर्वोच्च अदालतले नेकपालाई साबिकै दलमा फर्काइदिएपछि जनता समाजवादी पार्टीभित्र विवाद सुरु भएको थियो। सरकार टिकाउने वा हटाउने खेलमा निर्णायक बनेपछि समर्थन गर्ने वा नगर्ने विषयलाई जसपामा चुलिएको विवाद अन्तिम समय आएर 2 खेमामा विभाजित भइसकेको छ। जसपामा अध्यक्ष ठाकुरको नेतृत्वमा एउटा समूह बलियो बनेको छ, अर्का अध्यक्ष यादवको नेतृत्वमा अर्को गुट बनेको छ। जसपामा अहिले 32 संसद छन्, जसमध्ये 16 जना पूर्व राजपा र 16 जना पूर्व सपाबाट संसद छन्। तर अध्यक्ष ठाकुरले भने उपेन्द्र यादव नजिकका केही संसदहरूलाई आफ्नो पक्षमा ल्याएर सरकारमा जान लागेका हुन्। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि बागलुङ नगरपालिकाभित्र रहेका विद्यालयहरू 1 हप्ताका लागि बन्द हुने भएका छन्। बागलुङ नगरपालिकाले शुक्रबार एक सार्वजनिक सूचना मार्फत वैशाख 12 गतेदेखि 19 गतेसम्मका लागि नगरभित्रका सबै विद्यालय बन्द गर्न आह्वान गरेको छ। नगर प्रमुख जनकराज पौडेलको अध्यक्षतामा बसेको विपद व्यवस्थापन समितिको बैठकले 1 साताका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको हो। विद्यार्थीहरूलाई सुरक्षित राख्ने उद्देश्यले वैशाख 12 गतेदेखि 19 गतेसम्म 1 हप्ताका लागि बन्द गर्ने निर्णय भएको बागलुङ नगरपालिका शिक्षा अधिकारी डण्डमणि शर्माले बताए। बागलुङ नगरपालिकाकै बबेला क्षेत्रमा रहेका विद्यालयहरूमा धमाधम कोरोना संक्रमण देखिएपछि बबेलाका 3 वडामा 10 दिनका लागि निषेधाज्ञा जारी भएको छ। अभिभावकहरूले समेत विद्यार्थी जोखिममा रहेको भन्दै चिन्ता व्यक्त गरेका थिए। बागलुङ नगरभित्रका सञ्चालनमा रहेका ट्युसन सेन्टर, भाषा तयारी कक्षा, कोचिङ कक्षाहरू समेत बन्द गर्न शिक्षा शाखाले निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालयले जारी गरेको सुरक्षा मापदण्ड सम्बन्धी सूचना 25 जना भन्दा बढी व्यक्ति
मलामी समेत जान नपाउने उल्लेख गरिएकोमा विद्यालयको बारेमा कुनै सम्बोधन नभएको पनि अभिभावकहरूले सरकारी निकायको आलोचना समेत गरेका थिए। माधव कुमार नेपाल समूहका नेकपा एमाले स्थायी कमिटी सदस्य गोकर्ण विष्टले पार्टी अध्यक्ष केपी शर्मा ओलीले कारबाहीका नाममा आफ्नो समूहलाई सोलीमा नै चढाए पनि नेकपा एमाले पार्टी नछाड्ने बताएका छन्। शनिबार गृह जिल्ला गुल्मीको भुवाचिलीमा अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै पूर्व मन्त्री समेत रहेका विष्टले यस्तो बताएका हुन्। उनले भने सत्ता शक्तिको अहंकारमा पार्टी अध्यक्ष ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई नै सिद्ध्याउने गरी पार्टीको विधि र पद्धति उल्लङ्घन गर्दै कारबाहीको नाममा जुन खालको स्वेच्छाचारी व्यवहार देखाउनु भएको छ त्यसबाट कति पनि विचलित नभई संघर्ष र सुलीमा नै चढाए पनि हामीले पार्टी छाड्दैनौं। उनले थप भनेका छन् ओलीले पार्टी एकताको पुरै झ्याल ढोका बन्द गरेका छन्। बन्द ढोकाको बलेनीमै बसेर त्यसमाथि पानी परोस रुच्दै भए पनि पार्टी एकताका लागि लडिरहनेछौ। महाभारत कालमा पनि सनकी शासकले रामलाई 14 वर्ष वनवास पठाएको उल्लेख गर्दै रामलाई सत्यको जित हासिल गर्न 14 वर्ष लागेको चाहिँ आफूहरूलाई पनि सत्यको जित हासिल गर्न केही समय लाग्ने उनको भनाइ छ। बहुमत संसद सहित 9औं अधिवेशनमा ओली प्यानलबाटै निर्वाचित 3 जना उपाध्यक्ष समेत माधव नेपाल समूहमा रहेको बताउँदै ओली पक्षको एउटा सानो समूहले गठन गरेको महाधिवेशन आयोजक समिति स्थायी कमिटी कसैलाई सुम्पिएको जिम्मेवारी र हटाइएको जिम्मेवारी मान्य नहुने उनले बताए। गुल्मीको हकमा साबिक एमालेकै नेतृत्वले जिल्लादेखि वाडा तहसम्म बैठक बोलाउने र साबिककै कार्यकर्ताहरू समेट्ने आफूले फोन मार्फत पटक पटक भने पनि ओली समूहले धुर्के धारबाट समानान्तर कमिटी गठन गर्न सुरु गरेको उनको आरोप छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीको व्यापार गरिरहेको आरोप लगाएका छन्। पार्टीले हटाएकालाई पनि प्रधानमन्त्रीले मन्त्री बनाउनु भएको छ। अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नेलाई पनि मन्त्री बनाउनु भएको छ। अहिलेसम्म अरू शासकले यस्तो गरेका थिएनन्। उनले त मन्त्रीको व्यापार नै गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूहरूको मतको अपमान गरेको आरोप उनले लगाए। न उहाँले संसद चलाउनु भयो न पार्टी। केसीले भने न हामीले भोट हालेको पार्टी रह्यो, उहाँले जनताको मतको अपमान गर्नुभयो। यस्तो प्रतिगमनलाई समर्थन गर्न सकिँदैन, त्यसैले समर्थन फिर्ता लियौं। शनिबार मात्र राष्ट्रिय जनमोर्चाले गण्डकी र लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। संसद नभएका प्रदेशमा गरिएको नैतिक समर्थन पनि फिर्ता गरिएको केसीले बताए। जनआन्दोलनका उपलब्धिको रक्षा गर्नुपर्ने राष्ट्रिय आवश्यकता रहेको केसीले बताए। गणतन्त्र नै के हुने हो भन्ने स्थिति आउन नदिन सबै सचेत हुनुपर्ने केसीको भनाइ छ। प्रधानमन्त्रीले आफूलाई पौने घण्टा टेलिफोन गरेर समर्थन फिर्ता नलिन आग्रह गरेको केसीले खुलासा गरे। उहाँसँग लामै छलफल भयो। समर्थन फिर्ता नलिनुहोस् ताई मिलेर अगाडि बढौं भन्नुभयो। केसीले भने तपाईले सबै बिगार्न थाल्नुभयो, त्यसैले समर्थन गरिहाल्न सक्दैनौ भन्ने जवाफ दिए। मन्त्रीदेखि मुख्यमन्त्रीसम्मको समर्थन फिर्ताको विषयमा आफूसँग छलफल गर्न खोजेको केसीले बताए। इराकमा कोभिड-19 कोरोना भाइरसका संक्रमितहरूको उपचार भइरहेको सघन उपचार कक्षमा भएको आगलागीमा परि ज्यान गुमाउनेको संख्या 82 पुगेको छ। राजधानी बगदादमा रहेको इबन अल खातिब अस्पतालमा शनिबार राति भएको आगलागीमा कम्तीमा 82 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। आगलागीका कारण 100 भन्दा धेरै घाइते भएका छन्। अक्सिजन सिलिन्डर विस्फोटबाट आगलागी सुरु भएको बताइएको छ। अस्पतालमा अग्नि नियन्त्रणको व्यवस्था नभएका कारण अस्पतालभित्रका अरू प्रज्वलनशील सामानहरूमा आगो तत्कालै सल्किएको खबरमा उल्लेख छ। अस्पतालको प्रशासनका अनुसार धेरैजसो बिरामीलाई अन्यत्र सार्नु परेको र भेन्टिलेटर हटाउँदा बिरामीको ज्यान गएको हो। कतिपयको आगलागीबाट निस्किएको धुवाँले निसासिएर ज्यान गएको छ। अस्पतालबाट 120 जना बिरामी र उनीहरूका आफन्त मध्ये 90 जनालाई भने सुरक्षित रूपमा बाहिर निकालिएको छ। इराकका अस्पतालहरूमा औषधि र शिष्याको चरम अभाव भइरहेका बेला अस्पतालमा आगलागी हुँदा कोरोना संक्रमितको उपचारमा जटिलता थपिएको छ। कोरोना महामारी सुरु भए यता इराकमा अहिलेसम्म 10,25,000 भन्दा धेरै संक्रमण पुष्टि भएको र 15,000 भन्दा धेरैको ज्यान गएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यो सँगै आजका लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै आजका लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त नमस्ते, जय नेपाल।